आज चाहिँ मैले चिकन छोइला बनाउन लागेको छु। चिकन आधी केजी 500 ग्राम अनि त्यसपछि मैले बेसार हालिसकेको छु। अब मैले सल्ट हाल्न गइरहेको छु। स्वाद अनुसारको सल्ट। फेरि यस्तै हुन्छ कि जाडोमा चाहिँ सल्ट। यसलाई अब मैले मजाले मिक्स गर्नेछु। मलाई चाहिँ कलिजो मन पर्ने भएर कलिजो राखेको छ। मैले चाहिँ मासु मात्र नलिएर हड्डी सहितको लिएको छु आज। अब यसलाई एकछिन राखिदिने मलेर सकिसकेको छु। अब यसमा ओइल हालिदिन्छु। ओइल यति हालेँ। मासु राख्छु। सबैले बोनलेस त खान्छ भने मैले चाहिँ आज हड्डीहरू सबै मिक्स गरेर पेराएको छु। हड्डी लभरहरूलाई चाहिँ हड्डी नै मनपर्छ है। अब मैले लो हिटमा राखिदिन्छु अनि यसलाई बिस्तारै बिस्तारै पकाउँछु। मैले यसलाई एकछिन चलाउँछु। यसलाई त्यसरी चलाइसकेपछि फेरि यसलाई मैले फेरि छोपिदिन्छु। लो हिटमा राखेको छु। मलाई राखिसकेँ। जिरालाई भुट्ने।
भइसक्यो। यता मैले लसुन, अदुवा, खुर्सानी, अब म खुर्सानी चाहिँ भिजाउनको लागि रेडी गरिदिन्छु। मैले चाहिँ एकदम लो हिटमा गरेर चाहिँ राम्रोसँग पाकोस् भनेर, यो हड्डीसितै छ नि त, त्यही भएर है। यसलाई मजाले चलाएर फेरि छोपिन्छु। छोइलाको लागि 2टा टमाटर पोल्छु। यता चाहिँ पाक्दैछ है। मैले चाहिँ सानो ग्यास गरेर राखेको छु। यताको नि हेर्नुपर्ने भयो। रातो हुन्छ, मजाले रातो हुँदैछ यो। रातो भएको छ नि। अब त्यो रेडी भयो है त। हजुरहरू स्पाइसहरू सबैले बोनलेसै खानुहुन्छ। मैले चाहिँ हड्डीसित गरेको छु है छोइलाको लागि। यदि तपाईँहरूलाई पनि यस्तै खानु मन छ भने ट्राई गर्नु होला। छोइला चाहिँ पोलेको मिठो हुन्छ है। अब यहाँ त ग्यासमा त्यस्तो खासै मिठो हुँदैन, आगोमा पोलेको चाहिँ मिठो हुन्छ है। रेडी भइसक्यो। यो लसुन मसिनो गरेर काटेको, यो हरियो लसुन, यो धनिया एकदम। अब चाहिँ लगभग फेरि हुन लागिसक्यो। सबै रेडी भइसक्यो। लेमन अब यो चाहिँ मैले मिक्सर गरिदिन्छु। यसमा चाहिँ सुकेको खुर्सानी 4-5-6वटा जति, अनि त्यसपछि यो 6वटा जति, त्यसपछि यो टोमेटो 2टा पोलेको, अदुवा, अनि त्यसपछि यो लसुन। यो पनि रेडी भयो। रातो भएको छ। अब यसलाई म बोटुमा राख्छु है त। हेर्नुहोस्, अब मैले यसलाई
लसुन हाल्दिए मसिनो गरेर यसलाई चाहिँ हरियो लसुन जति भयो त्यति नै टेस्टी हुन्छ है। मोल्नको लागि चाहिँ अलि सानो भयो मलाई, यसमा बनाइदिन्छु है। अब मैले अघि गरेको पेस्ट खुर्सानी टमाटो अनि त्यसपछि अदुवा रातो भइसक्यो। थोरै बेसार हालिदिन्छु है। बेसार त अघि पनि हालेको छु, अहिले चाहिँ थोरै दिन्छु। अब म मोल्छु। पिसेको जिरा धनियाँको पेस्ट पनि हालिसकेँ है। अनि त्यसपछि लेमन पनि हालिसकेँ। अब कस्तो हुन्छ, बास्ना त मिठो आएको छ। हजुरहरूले बोनलेसको मात्र ट्राई गर्नुभएको छ भने एकचोटि हड्डीको पनि गर्नु ल। प्लेट पनि रेडी भइसक्यो। कुरो हजुरहरूलाई स्वागत छ मेरो ब्लगमा। अनि आज मैले हड्डीसितै बनाएको चिकन छोइला कस्तो लाग्यो हजुरहरूले भनिदिनु होला। अनि हजुरहरूले पनि बनाएर खानु होला। अनि त्यसपछि मलाई कमेन्ट गर्नु होला।